धनराजले अहिलेसम्म किन हत्पति लाग्दैन, म त छक्क परेँ. यत्रो ठुलो 15 करोडको कुराहरू छ, 15 करोडको कुराहरू. रविले हत्पति लाग्नुपर्छ किनकि परमिट भइसकेको कुरा चाहिँ आइसकेको छ. एउटा सांसद जस्तो मान्छेले त्यो बोल्न मिल्छ किन हत्कडी लाग्दैन भन्ने चाहिँ प्रश्न हो. म त अहिले छक्क परेको छु. म अहिले पनि भन्छु कि हत्कडी लगाऊ, पार्टीबाट संशोधन निलम्बन गर. माधवपुर नेपालमा यो अनुरोध गर्न चाहन्छु. यस्तो मान्छेहरू देश बेच्दैन, यस्तो मान्छेहरू सिक्किम बनाउँदैन. हाम्रो मुलुकलाई फिजी त बनाइसक्यो, सिक्किममा बनाउँदैन. त्यही बाटोमा चाहिँ गद्दार हो कि त गद्दार रहेछ नि त. रुनेदेखिको बानी नै रहेछ, रुनेको बानी रहेछ. होइन, रुएर जित्ने खालको रहेछ. अब त्यो रुन्चे नेता भन्दा पनि हुन्छ यिनलाई. आज यो कुराकानीमा स्वागत छ यहाँलाई. हस्त, धन्यवाद. अहिले तपाईँहरूले रिट दर्ता गर्नु भएको छ लामो समयदेखि, होइन, विभिन्न रोम विधानदेखि लिएर टिआरसीको विरुद्धदेखि लिएर अहिले चाहिँ नि बालबालिकालाई द्वन्द्वकालमा चाहिँ नि प्रयोग गरेको भन्ने विरुद्धमा गर्नु भएको छ. यो रिटहरू किन दर्ता गरिराख्नु भएको छ क्रमिक रूपमा तपाईँहरूले, यो विषय थोरै बताइदिनु. अनि यो मानव अधिकार सम्बन्धीको म एक्सपर्ट पनि हो, मेरो डक्टरेट पनि यसैमा. बेलायतबाट मैले यही विषयवस्तुहरूमा नि अब यो अध्ययन गरेँ, रिसर्च गरेर, होइन, अब यो विद्यावारिधि भन्छ त्यो हासिल गरेर 8-10 वर्ष अगाडि नै म फर्केको मान्छे. अब त्यही विषयवस्तुमा चाहिँ म अध्ययन गर्छु, रिसर्च गर्छु. अब सारा कुराहरू छन्, म ह्युमेन राइट्स लयर नै हो, होइन. अब यो जुन अब यो यतिका लामो समयसम्म द्वन्द्व भयो, सारा भयो, यो टिआरसी, होइन, यो सत्य निरूपण हुन सकेन. यसलाई चाहिँ एकदमै पछाडि राख्ने कामहरू गऱ्यौँ. 18 वर्षसम्म यसरी चाहिँ भयो, होइन. र पछिल्लो अवस्थामा अब यो 18 वर्षसम्म चाहिँ यताउता गर्दा गर्दा, लिङ्गरिङ गर्दा गर्दा, अब यो पीडितलाई झनै पीडित बनाउने कार्य भयो, काम भयो. त्यस पछाडि अब यो तेस्रो संशोधन भन्छ, यो ट्रुथ कमिसन, यो सत्यनिर्भर आयोग 2071 गरेर अहिले अब भर्खर अब राष्ट्रपतिबाट चाहिँ अब यो प्रमाणीकरण भएर यो चाहिँ अब अगाडि बढेको अब प्रक्रियामा अगाडि गएको छ, होइन. 18 वर्ष पछाडि आउँदाखेरि पनि यो चाहिँ एकदमै एकपक्षीय रूपमा पहिलाको भन्दा पनि पहिला जस्तै, होइन, परिपूर्ण संविधानले केही कुरामा चाहिँ सुधार भएर आए पनि दण्डको कुरामा अत्यन्तै अब उन्मुक्तिको बाटो दिने गरी आयो. र हामीले अहिले अब त्यो जुन राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेपछि अब त्यसमा अल्ट्रा भाइरस भन्छ, यो मूल कानुनसँग बाजिएको, अन्तर्राष्ट्रिय मूल्य मान्दैसँग बाजिएको हुनाले यो बुदा चाहिँ खारेज गरिपाउँ, संशोधन गरिपाउँ, यथास्थितिमा अगाडि बढ्नु हुँदैन भनेर चाहिँ हामीले चाहिँ अब मुद्दा हालेको छौँ. अब अहिले अब संवैधानिक बेन्चमा हुन्छ, त्यो चाहिँ संवैधानिक इजलासमा बस्छ. त्यो चाहिँ अस्ति 26 गते पेसी थियो, तर अब चिफ जस्टिस चाहिँ विदामा बसेको हुनाले अर्को अब चिफ जस्टिस अब अपोइन्टमेन्ट नभएसम्म अब त्यो चाहिँ त्यतिकै पेन्डिङमा छ. दसैँ अगाडि नै एउटा सुन्ने हुन्छ, त्यो एउटा केस अल्ट्रा भाइरसको केस भन्छ. अर्को केस फेरि अब छुट्टै खालको रोम विधानको अनुमोदनको केस लगेको छ. रोम विधान भनेको अन्तर्राष्ट्रिय फौजदारी अदालत स्थापना गर्ने अब कानुन, होइन, 1998 आयो. 2002 त्यही अनुसार चाहिँ रोम विधान अनुसारै आइसिसी भन्छ, इन्टरनेसनल क्रिमिनल कोर्ट स्थापना भयो, होइन. भनेपछि 2063 अब सांसदले चाहिँ, होइन, त्यो पुनस्थापित सांसदले चाहिँ यो संविधानको चाहिँ तुरुन्तै चाहिँ रेटिफाई गर्नु, पारित गर्नु भनेर आदेश गरेको कुराहरू रहेछ. अहिले त्यो आदेश गरेको पनि 18-19 वर्ष मानव अधिकार आयोगदेखि लिएर अब सिभिल सोसाइटी, हामी जस्ता मान्छेहरू, अब होइन, अब इन्टरेस्ट अर्गनाइजेसन्स, युएन सिस्टमको कतिपय अब त्यहाँको चाहिँ बडीहरूले पनि संविधान चाहिँ अनुमोदन गर्नु भनेर चाहिँ रिक्वेस्ट, आदेश हामीलाई गरेको पटक पटक. अहिले 18-19 वर्ष भइसकेको अवस्था, अहिलेसम्म पनि यो सत्ताधारीहरू कानमा तेल हालेर बसेको अवस्था, होइन. अनि यत्रो भइसक्दा पनि 2063 संसदले चाहिँ अब संविधान जनमत गर्नु भनेर चाहिँ सङ्कल्प पारित गरेर सरकारले दिएको कुरा अहिलेसम्म किन नगरेको? संसद भनेको सर्वसत्ता सम्पन्न जनताको प्रतिनिधि बस्ने ठाउँ होइन. सारा कुराहरू छ, त्यो चाहिँ त संसदकै अभिलन हो, जनताको अभिलन हो, किनले रोक्यो, होइन? अहिलेसम्म किन केही गर्दैन भने हिसाब किताबले त्यो प्रमाणसहित हामीले संविधानको अनुमोदन गरिपाउँ, त्यो खालको एउटा परमादेश जारी गरिपाउँ भनेर अदालतले त्यो अनुमोदन भइसकेपछि के हुन्छ? हो, त अनुमोदन भइसकेपछि एकदमै दण्डहीनता कम्ती हुन्छ. अब यो फेरि यस्तो किसिमको जुन हामीले 10 वर्ष यो हिंसाको राजनीति भयो नि, त्यो खालको चाहिँ अब हामीले फेरि अब भोग्नु डर हुन्छ कि अलिकति. कानुन छ है, अन्तर्राष्ट्रिय अदालत पुर्याउँछ है, यो गाह्रो छ, होइन, यो छाडा हुँदैन क्या मान्छे, कारवाही पो हुन्छ त. देश बाहिर सिमाना बाहिर जानु गाह्रो हुन्छ भइसकेपछि. इन्टरनेसनल जुरिडिक्सन अटोमेटिकली सुरु हुन्छ नि त त्यो भएपछि. अनि गम्भीर अपराधमा चाहिँ यसले चाहिँ अब व्यक्तिलाई चाहिँ कारवाही गर्छ क्या. क्राइम एग्निस्ट ह्युमेनिटी, मानवता विरुद्धको अपराध, नरसंहार भन्छ, युद्ध अपराध भन्छ, वर क्राइम्स, होइन, यस्तो यस्तो जघन्य अपराधको चाहिँ अधिकार क्षेत्रभित्र राख्दछ, होइन. त्यसमा चाहिँ राज्य होइन कि व्यक्ति चाहिँ रेस्पोन्सिबल हुन्छ. व्यक्तिको नाममा चाहिँ वारन्ट एरेस्ट, होइन, अब त्यो खालको अब एरेस्ट चाहिँ वारन्ट चाहिँ जारी हुन्छ त्यो राइट भइसकेपछि व्यक्तिलाई.
जस्ट जो जो इन्भल्भ हो नि त्यो चाहिँ समूह पनि व्यक्ति क्या त्यसमा हेड अफ द स्टेट हुनसक्छ आम प्रोसेसको माथिको अब विद्रोही पक्षको नेताहरू अथवा त्यहाँको लिडर हुन सक्ने हो होइन यस्तो जघन्य अपराध भएको अवस्थामा त्यसो हुँदै यसले चाहिँ दण्डहीनताको अन्त्य गर्छ निरुत्साहित गर्छ अन्तर्राष्ट्रिय कम्युनिटी ह्युमन राइट्स स्पेयरमा चाहिँ हाम्रो चाहिँ इन्भल्भमेन्ट हुन्छ हाम्रो इज्जत बढ्छ होइन आउँदो पुस्ताको लागि राम्रो हुन्छ त्यसो हुँदा होतोरित पनि अहिले अब 15 दिनभित्रमा चाहिँ राज्य सत्तालाई चाहिँ अब लिखित जवाबसहित आउनु के हो भनेर चाहिँ पठाएको अवस्था छ होइन अब त्यो त्यो कर्मश अगाडि बढिसकेको अवस्था अहिले पछिल्लो रिट चाहिँ अब हिजो मात्रै अब यो यसको फर्स्ट प्रारम्भिक सुनवाई भयो अस्ति फ्राइडे होइन 28 गते चाहिँ अब दर्ता भएको हिजो चाहिँ अब सुनवाई हुँदाखेरि यो चाहिँ बाल सेनालाई जुन प्रयोग भएको थियो नि यो जनयुद्ध होइन जनयुद्ध शब्द चिन्दैनौँ हामी संविधान पनि चिन्दैन यो हिंसाको राजनीति भन्छु मैले चाहिँ र सँगसँगै संविधानले चाहिँ सशस्त्र युद्ध भनेको छ हिंसाकै शब्दलाई अहिले मात्रै गरेको छ अनि जुन छ नि अनि अब यसमा चाहिँ अब यो जुन बाल सेनाको प्रयोग भएको कुरा जुन छ अब अनमिन भन्छ अब युनाइटेड यो पिस प्रोसेसमा गइसकेपछि युनाइटेड नेसन पनि इन्भल्भ भएको थियो र नेपाल सरकार चाहिँ अब युनाइटेड नेसन्स अनमिन भन्छ त्यो दुइटा मिलेर चाहिँ अब सेना समायोजनको कुरादेखि लिएर पिस प्रक्रिया हतियार समायोजनको कुराहरू थियो त्यति बेला अब बाल सेना कोही अब कोही कोही अब लडाकुहरू अब इच्छाले स्वेच्छामा बकासमा जाने 10 लाख लिएर कोही चाहिँ अब सेनामा चाहिँ जाने होइन भन्ने हिसाबले त्यो 44 दिएको थियो त्यसमा झन् 4008 जति चाहिँ अब त्यसमा चाहिँ अयोग्य घोषित गर्यो अयोग्य कुन कारणले भन्दाखेरि नि उनीहरूले त्यो त्यो पाउने सुविधा पनि पाएन सेनामा पनि जानु पाएन राष्ट्रिय सेनामा पनि जानु पाएन अयोग्य कुन कारणले भन्दा अन्डर एज भएको कारणले अन्डर 15 क्या भनेपछि अन्डर 15 होइनलाई चाहिँ सशस्त्र द्वन्द्वमा युद्धमा चाहिँ अथवा युद्धको लडाकुको रूपमा सामान बोक्ने भारी बोक्ने बारुद गोला बारुद बोकाउने सुराकीको रूपमा प्रयोग गरेको छ भने नि त्यसलाई चाहिँ युद्ध अपराध मान्छ अन्तर्राष्ट्रिय कानुनले युद्ध अपराध यो गम्भीर अपराध हो क्या भनेपछि अहिले जुन TRC विधेयक पारित भयो होइन हिजो अस्ति त्यस्तो संशोधन यो अगाडि बढेको अब ट्रुथ कमिसन त्यसमा चाहिँ बाल सेनाको कहीं पनि शब्द प्रयोग भएको छैन वैगर्मित लडाकु भनेको छ परिपूर्ण दिने भन्ने मात्रै सीमित राखेको छ क्या यसले चाहिँ परिपूर्ण होइन त्यसको अर्थ के भन्दाखेरि बाल सेना भन्ने शब्द प्रयोग गरेको भए युद्ध अपराध हुन्थ्यो यो पीडाकोले डाइरेक्टली रेस्पोन्सिबल हुनु पर्थ्यो एकदम त्यो खालको टर्मिनोलोजी प्रयोग गरेर वैगर्मित लडाकु भन्नु होइन यो चाहिँ अन्याय हो गलत हो यो त बाल सेनाको प्रयोग भनेको युद्ध अपराध हो मानवता विरुद्धको अपराध क्राइम अगेन्स्ट ह्युमानिटी पनि भन्छ अन्तर्राष्ट्रिय कानुनले होइन अनि हो त्यो कुराले गर्दाखेरि त्यो प्रयोग नभएको हुनाले हामीले अर्को रित लगाएर केही माग गर्यौँ भने अब यसलाई चाहिँ अहिलेको जुन अब पारित भएको अब यो TRC ट्रुथ कमिसन विधेयक छ होइन सत्यन गुरु आयोगको त्यो विधेयक छ त्यसमा चाहिँ यो कुरा चाहिँ नपरेको हुनाले बाल सेना भन्ने शब्द पनि प्रयोग गरेर यसलाई चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकार कानुन जिनेभा कन्भेन्सनले चाहिँ परिभाषा गरे अनुसार होइन यसलाई चाहिँ बाल सेनाको प्रयोगलाई चाहिँ युद्ध अपराध घोषणा गर्दै अब त्यसलाई प्रयोग गर्ने पीडकहरू चाहिँ युद्ध अपराधी हुने भयो नि त उनीहरूलाई चाहिँ अब हदैसम्मको कारवाही गरिपाउँ यो नगरिकन चाहिँ यो यो सत्यनिर्भर आयोग यो विधेयक छ यो चाहिँ अपूर्ण हुन्छ शान्ति प्रक्रिया नै अपूर्ण हुन्छ होइन भनेर चाहिँ अब हामीले माग गर्दाखेरि होइन उनीहरूको छुट्टै रिट छ सडकमा आइसकेको अवस्था छ उहाँहरूको पनि छुट्टै रिट चाहिँ अब त्यहाँ सुनाएको क्रममा छ अहिले होइन लेनी विष्टसहितका अब पीडितहरूले पीडित भन्नाले बाल सेनाहरू है अब 3000 अब पहिलाको बाल सेना अलिक एडल्ट भइसक्नु भएको अवस्था छ होइन अब यो यो युद्धकालमा अब यो 4008 चाहिँ प्रयोग भएको चाहिँ अब प्रमाणित भएको छ होइन बाल सेना त्यति बेला अब यो जघन्य अपराध थियो सुराकीको काम लगाएको थियो जबरजस्ती गरेको थियो यौन हिंसाहरू भएको होला बाबु आमा थुतेर लगिएको अवस्थाहरू छ 10 वर्षको सबै प्रयोग भएको कुरा चाहिँ छैन रेकर्ड 10 वर्षको बालिका अथवा बालकले प्रयोग गरेको अवस्था छ झोला बोकेर स्कुल जाँदै गरेको चाहिँ व्यक्तिले चाहिँ बाटेबाट थुतेर लगेको अवस्थाहरू छ यो एकदमै जघन्य अपराध हो र त्यसलाई समेत चाहिँ गरिपाउँ होइन यो चाहिँ अब संविधान मूल्यमा एकदम मानवीय अन्तस्करणकै विरुद्धमा हो कि यो चाहिँ एउटा चाहिँ होइन मासुम एउटा बालक अथवा बालिकालाई युद्धमा प्रयोग गर्छु भनेको के हो होइन यो निरीह हो कि होइन यो चाहिँ के हो त्यो त्यो जबरजस्त अब्डक्सन भएको छ अपहरण भएको छ जबरजस्ती गरिएको छ गोला बारुद बोकाइएको छ होइन हत्या गरेको छ बाटीमा छोडेर कति बेपत्ता होला यो डकुमेन्टेड भएको 4008 प्रमाणित भएको 3023 होइन भनेपछि अरू अननोन अब कति छ अननोन भन्नाले कति हराएका रेकर्डमा नआएका पनि थुप्रै होला कति मारिए होला त्यो त त्यो त्यो छुट्टै खोजेको विषय हो होइन अनि त्यसलाई समेत युद्ध अपराध घोषणा गरेर चाहिँ
अब त्यो अहिलेको टिआरसी विरुद्ध समय गरेर अगाडि बढी पाऊ भन्ने थियो र हिजोको प्रारम्भिक सुनवाईमा सर्वोच्च अदालतले अग्राधिकार सहित अग्राधिकार भनेको गम्भीर विषयवस्तु भएको हुनाले यसलाई चाँडोभन्दा चाँडो टुङ्गोमा पुऱ्याएर एउटा निकोमा पुग्नु भनेर चाहिँ त्यो गरेर अग्राधिकार गरेर प्रायोरिटीमा राखेर चाहिँ अगाडि बढाउने किसिमको छ। अब यो सर्वोच्चले यसमा चाहिँ एकदमै न्याय गरेको छ यो विषयवस्तुमा होइन र अब यसले न्यायको न्याय हुन्छ कि भन्ने हामीले आश छ र अब ताकि अहिले जे भयो होइन कारवाही गरौँ उनीहरूलाई यो त्यो 3000 यो बाल सेनाहरूलाई चाहिँ अब परिपूरण दिउँ सारा कुरा गरौँ युद्ध अपराध घोषित घोषणा गरौँ अन्तर्राष्ट्रिय मूल्य मान्यता चाहिँ पीडालाई चाहिँ हदेशको कारवाही गरौँ यसले आउँदो पुस्तालाई समेत सहयोग गर्छ होइन एउटा न्याय र अब दण्डहीनता जुन न्यायको चिज रेस्टोर गर्छ कानुनसँगै अर्को कुरा के भन्दाखेरि आउँदो पुस्तालाई फेरि आउँदो पुस्ताले नि फेरि पनि अब त्यो खालको चाहिँ अब चाहिँ अब जुन गम्भीर एउटा भोग्नु पऱ्यो होइन ओहो बाल सेनाको प्रयोग भनेको त डरलाग्दो अपराध रहेछ भन्ने चाहिँ एउटा चाहिँ त्यसले चाहिँ त्यो ठुलो खालको मेसेज पनि जाओस् र फेरि पनि त्यस्तो हरकत गर्ने कामहरू कुनै पनि शक्ति कुनै पनि विद्रोही शक्ति भविष्यबाट पनि त हतियार उठ्न सक्छ नि त होइन कुनै कारणले त्यति बेलासम्म त्यो चाहिँ प्रयोग त्यो उनीहरूले आँट नगरौँ भन्नको लागि समेत न्यायको खातिर आउँदो पुस्ता भविष्यको लागि र ती बालबालिकाले उनीहरूको अधिकार पढ्न पाउने लेख्न पाउने अधिकार होइन प्यारेन्ट्स बाबु बाबा आमासँग चाहिँ हुर्किनै पाउने अधिकारबाट वञ्चित भयो कि भन त संसारले चाहिँ गम्भीर रूपमा मानेको छ होइन यो चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय यो चाहिँ यो यो पर इन्ट्री नर्म्स अफ इन्टरनेसनल ल भन्छ कस्टमर इन्टरनेसनल लको पार्ट समेत हो युजको गेन्स प्रिन्सिपलले समेत त्यसलाई चाहिँ गम्भीर मानेको छ भनेर चाहिँ अब हामीले त्यो यो कुरा हामीले राखेको छौँ। थोरै प्रसङ्ग बदलमा राजनीतिक विषयवस्तु पनि उठानु भएको छ जस्तो कि मेघमणि चौधरीको अभिव्यक्तिले एक किसिमको चाहिँ तहल्का पिट्याएको छ पार्टीले पनि उनलाई चाहिँ प्रश्नहरू तेर्साएको छ होइन साँच्चै उनले जवाब पनि दिँदै हिँडेका छन् लिपुलेक लिम्प धुरा चाहिँ इन्डियाकै भूभाग हो भन्ने मनसायले उहाँले बोलेको कुराहरू सर्वस्व रूपमा सार्वजनिक छ यो उनको अभिव्यक्तिलाई कसरी हेर्ने यो यो चाहिँ अब यो मैले लेखिसकेँ जानी जानी बोले मैले हेरेँ 10 हेरेँ उहाँले बोले एकदम हाँसी हाँसी आत्तिएर बोलेको छैन हाँसी हाँसी एकदम चाहिँ अब सोच विचारले बोलेको छ होइन त्यो राष्ट्र विरुद्धको अपराध हो हत्कडी लाग्नुपर्छ पर्थ्यो युरोप अमेरिकन एडभान्स डेमोक्रेसीमा त्यो भइदिएको भए नि त्यो बोल्दा बोलेकै 5 मिनटभित्रमा चाहिँ उनलाई चाहिँ कुनै यहाँको अब सम्बन्धित निकाय गरेर चाहिँ रिमान्डमा लिएर चाहिँ क्वेसन गरिसक्नुपर्ने अवस्था यहाँ त जे गरे पनि हुँदो रहेछ नि त होइन उनले जिब्रो चिप्लियो अब केही नगर्नुपर्ने भनेर पार्टीले निर्णय गरिसक्यो होइन जिब्रो चिप्लिनु त्यस्तो गम्भीर कुरा जिब्रो चिप्लिन पाउँछ त्यो त्यो भूभाग अभिन्न अङ्ग हो नेपालको त्यो नेपालले सम्पूर्ण कुरा चाहिँ पुष्टि भएको छ इतिहासले पुष्टि गरेको छ कागजातले पुष्टि गरेको छ हामी कमजोर र सानो राष्ट्र भएको कारणले मात्रै हो होइन हामीले अहिले अहिलेसम्म चाहिँ अब हाम्रै हो त्यो हामीले चाहिँ भोग गर्नु पाएको छैन त्यस कारणले भविष्यबाट हामी गर्छौँ त हाम्रो अभिन्न मुलुकको भाग हो त्यो त्यसमा कुनै डाउट छैन एउटा सांसद जस्तो मान्छेले त्यो बोल्न मिल्छ किन हत्कडी लाग्दैन भन्ने चाहिँ प्रश्न हो म त अहिले छक्क परेको छु म अहिले पनि भन्छु कि हत्कडी लगाऊ पार्टीबाट संशोधन निलम्बन गर माधवपुर नेपालमा यो अनुरोध गर्न चाहन्छु होइन यो मलाई के लाग्छ भने नि यो कुनै शक्तिलाई चाहिँ रिजाउनको लागि बोलेको कुरा इन्टेन्सनली यो चाहिँ जानी जानी रिजाउनको लागि कुनै राजनीतिक लाभको लागि बोलेको हो बोलाएको हो अलिअलि मलाई राष्ट्रवादी नै लाग्थ्यो यिनको कुरा त्यो सुनिसकेपछि यो भ्रम टुटेको अवस्था छ यिनलाई फेरि नेपाली जनताले सांसद अथवा कुनै उमा जिताउनु हुँदैन नि होइन महाकाली सन्धिको चाहिँ टनकपुर सन्धि महाकाली सन्धिको सबैभन्दा ठुलो अब पहरेदार खड्गप्रसाद ओली अहिलेको सभामुख सहित माधवपुर नेपाल पनि हो उहाँकै नेतृत्वमा त उहाँको पार्टी चलेको छ होइन त्यसो हुँदाखेरि उहाँ पनि अब उहाँहरूसँगै क्षति गइसकेको अवस्था र होइन धेरै आश पनि गर्नु त हुँदैन यिनीहरू किनकि सबै अब महाकाली टनकपुर सन्धिका चाहिँ अब प्रफाउन्डर भए अहिलेको प्रधानमन्त्रीदेखि लिएर अब सभामुख अब माधवपुर नेपालहरू सबै वरिपरि नै छन् त होइन एउटै टिम हो नि त यिनीहरू जस्तो भए पनि हिजो भनिसकेपछि अब उहाँले जुन बोल्नुभयो त्यो चाहिँ अब कुनै शक्तिले रिजाउने इन्टेन्सनली यो चाहिँ बोल्नु लगाएको होइन बाध्यता पक्कै पनि होइन बोल्नु लगाइयो कुनै राजनीतिक लाभको लागि बोलेको कुरा हिजो प्रचण्डले जसरी उहाँले नै मलाई प्रधानमन्त्री बनाउन सहयोग गरेको एउटा भारतीयले मञ्चमा राखेर बोल्नु भयो अब ठ्याक्कै अब हुँदै किसिमको यो पनि एक किसिमको म त तपाईँकै मान्छे पो त यस्तो गरिदिनु उस्तो गरिदिनु भनेर कहीँ रिक्वेस्ट पुगेको होला भित्र विभिन्न चर्खेल भइरहेको होला त्यो प्रमाणलाई दिनको लागि प्रमाणित गर्नको लागि त्यो बोलेको भन्ने चाहिँ मलाई लाग्छ तर म के भन्छु भने मुख चिप्लेको कुरा जिब्रो चिप्लेको कुरा त हुँदैन संविधानको धारा 5 को चाहिँ अब 2 अनुसार यो राष्ट्र विप्लव राष्ट्रद्रोह हो
सार्वभौम सत्ता अब राष्ट्रको विरुद्धमा छ यो चाहिँ उहाँलाई मेटमडी होस् कि जसुकी होस् त्यस्तो बोल्ने मान्छेहरूलाई तुरुन्तै हत्कडी लाउनुपर्छ, रिमान्डमा लिनुपर्छ, कारवाही गर्नुपर्छ, छाडा छोड्नु हुँदैन भनेर म चाहिँ सुझाव समेत गर्छु। म त एकदम चकित भएको छु किनकि पार्टीले समेत यो चाहिँ जिब्रो चिप्लेको भनेर चाहिँ अब माफीतिर गइसकेको कुरा सडक सडदम हुने कुरा नउठेको कुरा त्यो द्रोह भारतले जहिले ताकत गरिरहेको छ भन्ने तरिकाबाट बोलेको भन्नु होइन, उहाँले अब स्पष्ट भन्नुभएको छ यो त उहाँको प्रमाण पुग्छ, प्रमाण पुग्छ भारतको अब कुनै दिन लिएर जानुहुन्छ के हो र भनेर उहाँले स्पष्ट बोल्नु भएको छ यो होइन, प्रमाण पुग्छ भारतकै हो भन्ने स्पष्ट घोषणै गरेको छ नि हाम्रो जमिनलाई होइन। यस्तो मान्छेहरूले देश बेच्दैन, यस्तो मान्छेहरूले सिक्किम बनाउँदैन हाम्रो मुलुकलाई, फिजी त बनाइसक्यो सिक्किममा बनाउँदैन, त्यही बाटोमा चाहिँ गद्दार हो यी त गद्दार रहेछ नि त होइन, यिनीहरूबाट देशलाई भलो हुँदैन फाइदा गर्दैन, परिवर्तन हुनुपर्छ, जनताले परिवर्तन गरे यिनीहरूलाई चाहिँ वैधानिक रूपमै हटाउनुपर्छ, ब्यालेटबाटै हटाउनुपर्छ भन्छु म चाहिँ, तर हत्कडी लाग्नु पर्यो। अर्को कुरा फेरि सहकारी प्रकरणले काङ्ग्रेसलाई पनि छुन थाल्यो, राष्ट्रपाललाई अथवा रवि लामी छानेको विषयमा धेरै चर्चा परिचर्चा भए, अहिले चाहिँ नै धनराज गुरुङकै विषयवस्तु पनि आयो, धनराज गुरुङले सहकारीबाट यति पैसा लिएको नतिरेको यस्ता खालका सबै कुराहरू अहिले आएको छ, जसरी गगन थापाहरूले रवि लामी छानेको फेदो खनाएको थिए हामीसँग प्रमाणै छ, छानबिन समितिको नम्बर चाहिँ भनेको थिए, अहिले काङ्ग्रेसमा त्यो आयो, यसलाई यो यसलाई चाहिँ नि सहर्ष यो सामान्य हो भनेर स्वीकार्ने कि यसमा केही अरू अरू कुरा, यो त एकदमै असामान्य कुरा हो, यो हामीले बारम्बार भनेको, रवि त सानो माछा हो सहकारीमा छावा हो, एमाले कङ्ग्रेसका मान्छे त्यहाँ भित्रका मान्छेहरू चाहिँ हात्ती हो भनेर हामीले पटक पटक बोलेको थियो, सहकारी धन्दा बनायो सहकारीलाई, एमाले कङ्ग्रेसभित्र छन् सहकारी चाहिँ लुट्ने रहेछ, लुटको धन्दा बनाएको कुरा पटक पटक हामीले बोलेको होइन, कर्मसी आइरहेको छ त्यो कुरा, भनेपछि अब धनराज एउटा साधक नेता भन्ने किसिमको थियो, अनि कानुन मन्त्री भएर जुन जुन खालको हरकत रहेछ डेलिभरी दिनु सकेन नि, म पहिले सपोर्ट गर्थेँ कानुन मन्त्री भन्दा यसको यिनको पक्षमा मैले राम्रो कुराहरू लेखेको छु होइन, आर्टिकलहरू लेखेँ मैले त्यति बेला, टिकट नपाउँदाखेरि यिनी टिभीमा धुरुधुरु रोए, रुने दिनको बानी नै रहेछ, अस्ति रुने दिनको बानी रहेछ, होइन रुएर जित्ने खालको रहेछ, अब त्यो रुन्चे नेता भन्दा पनि हुन्छ यिनीलाई, किनकि त्यो उपसभापति भइसकेको मान्छेले रुने हो होइन, प्रमाण सहित होइन भयो कि होइन भने होइन भने उहाँले पुष्टि गर्नु पऱ्यो नि त होइन, सम्पूर्ण कागजात त उहाँको विपक्षमा देखिन्छ त होइन, श्रीमतीको डिभोर्सको कुरा पनि नक्कली नै हो, त्यो कुरा पष्टि भइसकेको कुरा छ, डिभोर्स भइसकेर पनि अब पटक पटक चाहिँ सम्पर्क भनेर श्रीमती होइन अब होइन त्यो सबै बसोबास एकै ठाउँमा नक्कली अब सहकारी डिभोर्स होइन, ठग्ने डिभोर्स त हो नि, यो त सहकारी डिभोर्स सहकारी डिभोर्स भन्दा पनि यसलाई फरक पर्दैन, त्यो कागजातले पनि देखायो, डिभोर्स भइसकेर पनि पटक पटक उहाँको ऋण चाहिँ आफै गरेर तिर्दिएको कुराहरू, डिभोर्स भएर पनि उहाँले उहाँको श्रीमतीले ऋणमा चाहिँ साँची बस्दैको कुराहरू होइन, चाहे अहिले यो त भर्खर अहिलेको संसदीय समिति सूर्य थापाले नेतृत्व संसदीय समितिले पनि ल्याइसक्यो त, तर बेसी कुरा त ल्यायो नि त होइन, आज रिपोर्ट बुझाउँदैछ रविको हकमा कारवाही गर्ने सहित होइन, अब आज रिपोर्ट बुझ्दै बुझाउँदैछ प्रधानमन्त्री सभामुखले आज होइन, संसदीय समितिको छानबिन समितिको, अब त्यसमा चाहिँ अब म्यान्डेटभित्र त परेन, धनराजको चाहिँ म्यान्डेटभित्र परेन, उनको लागि फेरि छुट्टै होइन, छुट सिआइबीले गर्न सक्छ, यसको बारेमा पनि छुट्टै संसदीय समिति बनाउने चाहिँ अब रिकमेन्डेसन गरेको कुराहरू आएको छ, त्यो त एकदमै राम्रो कुरा हो, एमाले होस् कि कङ्ग्रेस होस् कि सब होइन सहकारीको चाहिँ अब जोसुकै होइन भनेपछि अब यसलाई चाहिँ हामीले छाड्न हुँदैन, यो चाहिँ एकदमै अब यो अपराध हो, लुटको धन्दा कम्ती हुनुपर्छ होइन, सहकारी अब 70-80 लाख सहकारी पीडितहरू न्याय पाउनुपर्छ हाम्रो कुरै थियो, धनराजलाई त अस्ति नै हत्कडी लागि लाग्नुपर्छ भनेर मैले बोलेको थिएँ, रिमान्डमा लिएर पो काम गर्ने हो त यस्तो मान्छेलाई त होइन, उसको ल्यापटप कन्फिस्केट गर्नु पर्थ्यो, मोबाइल कन्फ्युजन गर्नुपर्छ, सारा कुराहरू छ, घरमा छापा मार्नुपर्छ, अहिले शक्तिमा धेरै काङ्ग्रेसै छ, गृहमन्त्री काङ्ग्रेसकै छन्, त्यही हुनाले त्यही हुनाले त गाह्रो छ, अहिले रिट प्रदान गर्दै त्यही हुनाले गाह्रो छ, उनको नाम लगेन भनेर लगेन, त्यही हुनाले गाह्रो छ, किन भन्दाखेरि शक्तिको दुरुपयोग भएको छ, त्यो त अपराध हो नि त, यही हुनु त सिस्टम असफलतिर गयो, जनतामा निराश बढेको छ त, त्यही त्यस्तै हरकतले गर्दाखेरि त श्रीलङ्का र बङ्गलादेशको अवस्था आउँछ कि, त्यही हुनाले त सडकमा चाहिँ नेता प्रधानमन्त्री गृहमन्त्रीको विरुद्धमा नारा लाग्न सुरु गरे है, अस्ति टुडी खेलमा, आज अब हामी यो बोल्दै गर्दा लाग्दै होला कतै, इन्द्र जात्रामा आज लाग्ला होइन, अब दिउँसो सुरु हुन्छ होइन, सारा कुराहरू छ, यही हुनाले त त्यो भयो त, भनेपछि चेत्नुपर्छ होइन, यो अब न्यायको कुरामा आफ्नो रकाको भन्ने कुरा नहेरिकन कारवाही होस्, अब धनराजले अहिलेसम्म किन हत्कडी लाग्दैन म त छक्क परेँ, यत्रो ठुलो 15 करोडको कुराहरू छ, 15 करोडको कुराहरू होइन, भनेपछि रविले हत्कडी लाग्नुपर्छ,
किनकि परमिट भइसकेको कुरा चाहिँ आइसकेको छ होइन उहाँले होइन मैले थाहा छैन भन्दा भन्दै पनि अब समितिले सम्पूर्ण परमिट सहित 15-20 परमिट सहित जुटाएको कुरा आएको छ सँगसँगै अब यस्ता चाहिँ अब जति पनि अब लुटाहरू छन् गरिब जनताको अब त्यो पैसा लुट्ने कामहरू गरेका छन् सरकारीको नाममा होस् कि होइन अरू नाममा होस् होइन यस्तोहरूलाई अब हामीले अधैसम्मको कारवाही गरेर चाहिँ अगाडि बढाउनुपर्छ अब हत्कडी लाग्नुपर्छ रिमान्डमै लिएर चाहिँ किन कारवाही हुँदैन भन्ने मेरो चाहिँ प्रश्न हो अर्को 10 वर्ष जनयुद्ध सशस्त्र युद्ध अथवा चाहिँ यसलाई चाहिँ हिंसाको शब्द प्रयोग गरियो भन्ने खालको चाहिँ कुराबाट अहिले माओवादीले संसद अवरोध गरिरहेको छ होइन कहिले अब संसद अवरोध गर्ने त एउटा चाहिँ प्रक्रिया जस्तो भइसक्यो कहिले एमाले गर्छ कहिले काङ्ग्रेसले गर्छ कहिले माओवादीले गर्छ यो हिंसाको शब्द जुन योगेश भट्टराईले प्रयोग गरे त्यसको विरुद्धमा माओवादी उत्रियो यो ठिक या बेठिक यसलाई कसरी हेर्ने कारण अब यो हिंसा नै हो मार्नु भनेको हिंसा होइन हामीले त्यत्रो मुद्दाहरू चाहिँ लगेको छौँ सर्वोच्चमा त्यही कुराको लागि त हो हिंसा थियो हत्या थियो मारामार भयो बालसेनाको प्रयोग गर्नु युद्ध अपराध हो त्यो घोषणा गरिएको छ अब्डक्सन भनेको अपहरण गरिएको छ मान्छेलाई जाइन्जाने विस्थापित गरिएको छ पढ्दै गरेको टिचर चाहिँ थुतेर लगेर झुन्डाइएको छ किताब बोकेर चाहिँ अब स्कुल जाँदै गरेको बालबालिकालाई चाहिँ अब किताब खोलामा फालिदिएर गोला बारुद भरियो भने सुराकी बनाइएको अवस्था छ बलात्कारहरू भएको होला होइन सारा कुराहरू छन् भएपछि त्यो केही हिंसा थिएन त्यो लाखौँ लाख मान्छेले विस्थापित हुनुपऱ्यो त्यो हिंसा थिएन होइन युद्ध हुन्छ तर त्यसको आफ्नै नर्म्स र भ्यालु छ नि त जेनिभा कन्भेन्सनले के भन्छ त्यो पनि उनीहरूले अध्ययन गर्नुभएको होला नि संविधानमा त्यो भन्यो सशस्त्र युद्ध भनेको सशस्त्र युद्ध थियो तर जे सशस्त्र युद्ध नै हिंसा होइन जुन हिंसा भयो नि मार्नु हिंसा नै थियो जुन चाहिँ शब्द बोले पनि जे गरे पनि त्यो हिंसा नै थियो हत्या थियो यसले देशलाई सेटब्याक गरौँ र यो कुरामा हिंसा थिएन भन्नुमा उहाँहरूको त्यो चाहिँ यो अर्गेलै हो माओवादीको स्वीकार गर्नुपर्छ यो कुरा स्वीकार गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ नेपाली जन उहाँहरूको चाहिँ उचाइ बढ्छ हिंसा थियो त्यो गल्ती थिएछ है भन्ने कुरो गरेर स्वीकार्नुपर्छ त्यो भयो भने अर्को 84 बरु मिसन 84 त्यसले के गर्न सक्छ उहाँहरूलाई सहयोग हुनसक्छ 10 वर्ष जन यो कति थियो हिंसाको राजनीति गलत थियो राजनीति परिवर्तन गर्नलाई मार्नु पर्दैन के गर्नु पर्दैन गर्नुमा अन्तिम सत्य होइन भन्ने हिसाब किताबले जुन एउटा गल्ती स्वीकार गरेर अगाडि बढ्नु हो भने उहाँहरूको चाहिँ त्यो मिसन चौरासी चाहिँ यसले फाइदा गर्छ त्यो हिंसा थिएन हामीलाई हिंसा गर भन्ने हामी त परिवर्तनको सम्भावको भएर चाहिँ त्यो कुरा गर्नु हो भने प्रतिउत्पादक हुन्छ मान्छे मारेकै हो नि त होइन पहिला चाहिँ गणप्रकरणको माओवादी होइन सेनाको विरुद्धमा होइन 2052 फागुन 1 गते होइन प्रश्न यो हिंसा होइन र त्यो भनेपछि अहिले अब जुन त्यसैको नियममा चाहिँ अब संसद चलिरहेको जुन छ त्यो अर्को अपराध हो फेरि त्यो एजेन्डा केही छैन कि अनि एउटा न्यू पाएको हुनाले एउटा प्रतिपक्षको एउटा भूमिका निभाउनु खोजेको होला हिजो अब सहकारी अरू कुरामा एमाले अब त्यो 3-4 महिनै अब त्यस्तो गर्यो होइन एउटा नर्म्स भएको छ यो गलत हो संसद चल्न दिनु पर्थ्यो होइन अब चल्न दिँदैन भनिसकेपछि अब जुन खालको अब त्यो अहिले हिंसा भन्यो हाम्रो चाहिँ क्रान्तिलाई भने हिसाबले जुन खालको संसद चाहिँ गरेको त्यही कारणले अब आजै 12 बजीदेखि अब संसदको अधिवेशन अन्त्य हुँदैछ ठुलो त्यस्तो बिजनेस ठुलो छ होइन उठाएको संसद अवरुद्ध गर्नुपर्ने कारण हजारौँ छ नि छैन मान्छेले खानु पाएको छैन मूल्यवीर त्यस्तै छ सुशासन छ सारा सहकारी इस्युहरू छ होइन अब युक्रेनमा अहिले पनि हाम्रो दाजुभाइजीको मरेको मारिएको अवस्थाहरू छ चाडपर्व आएको अवस्था छ भेलबाडी पहिरो सारा छ त्यो कुरामा चाहिँ किन उठाइँदैन होइन नैतिक धराताल भएको उठाउँ हिजो आफू सत्तामा हुँदाखेरि त किन गरेन त भन्ने प्रश्न आइहाल्छ हिजो गरेको छैन अनि यस्तै यस्तै राजनीतिक र नचाहिँदो इस्युमा चाहिँ अब संसद उद्धार गर्ने मारामार गर्ने जुन खालको हामीले देख्यौँ संसद 2-4 दिन अगाडि हिंसाको कुरा त्यो होइन पधेरामा चाहिँ मान्छेहरू झगडा गरे यस्तो अथवा चाहिँ खेतमा चाहिँ त्यो कुलोमा चाहिँ त्यो पानीमा झगडा गर्छ नि दुईवटा छिमेकी एकदम गाउँले त्यो खालको चाहिँ आनन्द झगडा त्यो संसदको गरिमाले नै यसले यिनीहरूले चाहिँ ढुटो पिटो पार्ने चाहिँ परिवेश आएको देख्छौँ जुन तरिकाले हामीले देख्यौँ नि त दुई पक्ष मुख छोडा छोड होइन अब त्यो एउटा कुरा एउटा शब्दमा भनेपछि अब त्यो लज्जास्पद कुरा हो र त्यो हिंसा नै थियो माओवादीले त्यसले स्वीकार गरेर अगाडि बढ्नुपर्छ गल्ती स्वीकार गर्नुपर्छ होइन र म चाहिँ यसरी स्वीकार गर्छु र संसद चल्न दिनुपर्छ यो नत्र यो राष्ट्रविरुद्धको अपराध हुन्छ संसदले मूल्य र मान्यता विपरीत हुन्छ सबैले सुधेर चाहिँ अगाडि बढ्नुपर्छ हिजोको गल्तीहरूलाई कसैले अपराध गरेको छ भने दण्डित हुनुपर्छ दण्ड गर्दै अगाडि बढ्नुपर्छ होइन राम्रो काम गर्यो भने पुरस्कृत गर्दै अगाडि बढ्नुपर्छ यो मिलिजुली गरेर एउटा सहकार्यमा कानुनको शासनभन्दा कानुनभन्दा माथि कसैले पनि हुनु हुँदैन कानुन छ नि जुन होइन त्यो कानुनको टेरिटोरियल मिच्ने काम कसैले पनि गर्नु हुँदैन र आफ्नो अपराध गर्ने आफ्नो पार्टी होस् कि जोसुकै होस् होइन कारवाही गरेर चाहिँ अगाडि बढ्नुपर्छ अब अहिले सत्ताधारी अब धनराज गुरुङ होइन
त्यसमा इन्डिपेन्डेन्टली छानबिन हुनुपर्छ, अरूहरूको पनि नामहरू आएको छ, सारा कुराहरू छ, एमालेभित्रका चाहिँ ठुला ठुला मान्छेको पनि नामहरू आएको छ, होइन राप्रपाको अब मान्छेहरूको नाम आएको छ, अब गीता बस्ने त भयो भन्ने उकै त पक्राउ परिसकेको अवस्थाहरू छन् होइन, भनेपछि समग्रमा अब सबैलाई एउटा चाहिँ टुङ्गोमा ल्याएर अब यसरी कारवाही गर्नुपर्छ, कानुनको शासनको चाहिँ रेस्टोर गर्नुपर्छ, प्राइभेसी अफ ल जुन छ नि अब त्यसलाई चाहिँ रेस्टोर गरेर अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ, जुन भइरहेको छ त्यो चाहिँ अब एकदमै प्रतिउत्पादक र यसले हामीलाई राम्रो गर्दैन, टुङ्गोमा पुऱ्याउँदैन। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।